प्रदेश नम्बर एक सरकारले प्रदेशका 13 जना साहित्यकार र कलाकारहरूलाई पुरस्कृत गरेको छ। प्रदेश नम्बर एकको सामाजिक विकास मन्त्रालयले वर्षेनी साहित्यकार र कलाकारहरूलाई सम्मानित र पुरस्कृत गर्ने उद्देश्यले सम्मान कार्यक्रम आयोजना गरेको हो। आइतबार विराटनगरमा आयोजना गरिएको कार्यक्रममा बालकृष्ण पोखरेल भाषा साहित्य पुरस्कारबाट साहित्यकार टङ्ग प्रसाद नेउपानेलाई पुरस्कृत गरिएको छ। उहाँलाई 1,11,000 रुपियाँ र सम्मान पत्र प्रदेश नम्बर एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रदान गर्नुभयो। यसै गरी साहित्य कला सम्मानबाट सुनसरीका उपेन्द्र पागल र विष्णु कुमार मोक्तान, मोरङका सोमराज अभय, रामनारायण सुधाकर, मधु पोखरेल, भैरव छेत्री, जीवी थुलुङ, उदयपुरका राममणि पोखरेल, झापाका भगवानी छेत्री, सङ्खुवासभाका चन्द्रकुमार याखा, पाँचथरका रविमान लम्जेल र इलामका विमल वैद्य गरी 13 जना साहित्यकार र कलाकार सम्मानित भएका छन्। जिल्ला सदरमुकाममा रहेको डडेलधुरा अस्पतालमा ड्युटीमा खटिएका चिकित्सकमाथि आक्रमण गर्नेमध्ये एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले चिकित्सकहरूको उजुरीका आधारमा आइतबार दिउँसो शङ्कास्पद एकजनालाई नियन्त्रणमा लिएको डडेलधुराका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले जानकारी दिए। नियन्त्रणमा रहेका व्यक्तिका विषयमा आवश्यक अनुसन्धान भइरहेकाले उनको परिचय भने गोप्य राखिएको छ। कपिलवस्तु नगरपालिकाको 5 औं नगरसभामा नगर र जिल्लाको विकासमा उत्कृष्ट समाचार सम्प्रेषण गरेको भन्दै News24 का कपिलवस्तु जर्नालिस्ट मनोज कुमार श्रीवास्तवलाई सम्मानित गरेको छ। नगरसभामा नगर प्रमुख किरण सिंह, प्रमुख प्रशासकीय अधिकारी विमलराज आचार्यले सञ्चारकर्मी श्रीवास्तवलाई नगद 10,000 सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गर्नुभएको हो। सभामा जिल्लाका अर्का सञ्चारकर्मी भूपाल थापा समेत नगद 10,000 सहित सम्मानित हुनुभएको थियो। तनहुँमा 35% धान रोपाईँ सम्पन्न भएको छ भने सिँचाइ सुविधा नभएको स्थानमा रोपाईँ हुन बाँकी रहेको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। केही दिन यता आकाशे पानी राम्रोसँग परेको हुँदा धान रोप्न बाँकी रहेका ठाउँहरूमा पनि छिट्टै रोपाईँ हुने कार्यालयले जनाएको छ। तनहुँमा यस वर्ष अधिकांश किसानहरूले सावित्री धान रोपेका छन्। तनहुँको कुल क्षेत्रफलमध्ये 12,230 हेक्टरमा रोपाईँ हुने गर्दछ।